दिध्यांत मूवीज क्रिएशन प्राइवेट लिमिटेड। हाँ मैनेजर साहब। यस सर। कंग्रेचुलेशन। सेम टू यू सर। म तपाईको काम देखेर सारै खुसी छु। थ्याङ्क यू सर। यस पटक पनि हाम्रो कम्पनीलाई 1 करोडको मुनाफा हुने भयो सर। यसै गरी प्रोजेक्ट आइराखे भने त हाम्रो कम्पनीले पनि छिट्टै इन्टरनेसनल कम्पिटिसनमा पार्टिसिपेट गर्छ नि त म्यानेजर साहब। श्योर सर। आई विल ट्राई माई बेस्ट। ओके म्यानेजर साहब, बाँकी कुरा भोलि गरौँला, अहिले बाई। ओके बाई सर। तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने। हेलो हेलो, रविन्द्र सर नमस्कार। नमस्कार नमस्कार भाइ, के सेवा गरौँ सर हजुरलाई? सुन्यो न भाइ, आज नाइटको लागि एउटा स्पेसल पठाइदिनु पर्यो। ओके, नो प्रब्लम सर, बट 1 लाखसम्मको छ है सर। द्याट्स नट म्याटर यार, सकेसम्म मन्जुरी भए हुन्थ्यो। स्योर सर, ऊ अन्त बुक नभएको रहेछ भने म मन्जरलाई नै पठाउँछु सर। ल मिलौँ है भाइ। अफकोर्स सर, म 2 मिनटमा हजुरलाई एसएमएस गर्छु। ओके। हेलो। हाउ आर यू? आई एम फाइन, एन्ड यू? आई एम ओके। व्हाट वुड यू लाइक? टी ओर कॉफी? नो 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 थैंक्स। इट्स ओके, जाऊं? जाऊं। Let's go. Okay, go ahead. Bill, please. Okay. Linus. Linus. Babu, leo. Yes, thank you, sir. Welcome. बस। थ्याङ्क यू बोस। जाउँ सर। ओके लेट्स गो। Thank you.
मन्जरी लेऊ। चीयर्स। चीयर्स। कम ऑन बेबी, लेट्स इट हियर। नो। कम ऑन यार। वाओ, व्हाट अ स्वीट किस। लव यू मंजरी। के हो सरकार, हजुरको त डाइरेक्ट मेरो डिमान्ड थियो रे। मन्जरी, यो सहरमा तिमीसँग रात बिताउन कसलाई रहर छैन होला र। तिमी जस्तो ब्युटिफुल लेडी मैले अहिलेसम्म कतै देखेको थिइनँ। सबैले त्यस्तै भन्छन्। मन्जरी, यदि तिमी चाहन्छौ भने म तिमीलाई सधैँको लागि आफ्नो साथमा राख्न चाहन्छु, धर्मपत्नी बनाएर। घर, गाडी, इज्जत सब कुरा मिल्छ तिमीलाई। मलाई यो सबै केही चाहिएको छैन हो सरकार। बकवास नगर्नुस् के, मलाई तपाईँसँग एक रात नै ठिक छ। यो पेसामा हिँडेको तिम्रो घरको मान्छेलाई थाहा भयो भने जिउन गाह्रो हुन्छ। यो संसारमा मेरो कोही पनि छैन र मलाई कसैको बाल पनि छैन। आखिरी भोलि केही अप्ठ्यारो पर्दा आफ्नै मान्छे चाहिन्छ। यौवनले त कति समय साथ दिन्छ र। स्टप दिस टु मच। तपाईँ मलाई जुन कामको लागि ल्याउनु भएको त्यो काम गर्नुहोस्, फिनिस। होइन मन्जरी, मैले त तिम्रै भलाइको लागि भनेको। यति राम्री मान्छेको यो सोसाइटीमा इज्जत होस्, अनि तिम्रो बाबामा आफन्तीको पनि त इज्जत रहन्छ, होइन र। कुन सोसाइटीको कुरा गर्दै हुनुहुन्छ तपाईँ? मलाई बेस्या बनाएको यही सोसाइटी र मेरा आफ्नै मान्छेले हो। What? Yes. साइली, तिम्रो यादमा म कति दिन तर्पिनु? 13 वर्ष भइसक्यो। म पनि आउँछु तिमी बेट, अवश्य आउँछु। बुझ्यौ, यो नभइदिए म बाँच्न त सक्दिनँ, यसैको सहारा त बाँचेछु म। Mm.
ये तो चाल पोही की क्या हो? ये लाइट ले रहती हैं वो तो रहती तो ये रहता कहाँ का वाला चीनी डंकी नी ये वो कैमरे डंगे थे ना बर्बाद ही पैर थे नी कौन सा दुबार ले कैमरे तो वक्ती लेर पर मर चे अल्लाह वाला चीनी ये लाइट तो अया बाबा ये लाइट तो कहाँ से चल रहा है ये लाइट तो ये तो ये तो यत्र तरण मेरा यलाई एक पैसा बुद्धि छैन आज त यलाई नमारी का छोछु यलाई त जाजा मोर तेरामा पनि मोरी त पनि मोर आ जने दुत्य हो कि दिओइ खराब ए भगवान रजु मारो ढली छ कि ए ढले त रोइ छ श्रीमती बितेदेखि एक त पहिलादेखि पिउने मान्छे त्यहाँ माथि श्रीमती बितेपछि त खाना भन्दा नि त्यही पिएको पे रक्सी पिएको पे चुरोड पिएको पे कति सम्झाएको दाई यसो नगर्नुहोस् अब त छोरीको मुख हेरेर पनि केही गर्नुपर्छ तपाईँले भनेको केही लागेन आखिर बुढी पनि भगवान्को प्यारी भइन् यिनी पनि भगवान्को प्यारा भए अब त्यो छोरी पो टुरी हुने भाइ त्यो मन्जर देख्दिनँ नि म कता गइछु बाबा के भयो तपाईँलाई बाबा उठ्नु न बाबा मेरो बाबालाई के भयो बाबा उठ्नु न के भयो मेरो बाबालाई छोरी फेर नगर छोरी तेरो कर्म यस्तो रहेछ रोएर फर्किने होइन बाबामा नरो बाबा बाबा के भयो बाबा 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 बाबालाई के भयो मन्जरी अब बुबा उठ्नुहुन्न बुबा र आमा भगवान्को प्यारो भइसक्नुभयो छोरी बुबा आमा नभए पनि तिम्रो हामी छौ नि
म काकी छु, ऊ काका हुनुहुन्छ। हामी हेरिहाल्छौँ नि तँलाई। अब तैँले रोएर कराएर केही हुँदैन। अब बाबाको राम्रोसित दाह संस्कार गर्नुपर्छ है छोरी। ल ल नरुन, ल तपाईँहरू सबै गाउँलेहरूलाई खबर गर्न थाल्नुहोस् त, लास उठाउनु पर्यो। ल ल छिटो गरौँ है, पानी पनि आउनु लागिसक्यो। भैँसीलाई सिंहबारी भने हातो हेर मन्जरी, यत्रो दिन भइसक्यो, हाम्रो पनि आफ्नै व्यवहार छ। अब तेरो बाबुआमाको ऋण पनि तिर्नु छ। अब तैँले काम गरेर बाबुआमाको ऋण त तिर्नु पर्यो नि। त्यही भएर तेरो काकाले साथीको राम्रो होटेलमा काम खोजिदिएको छ रे। महिनाको 2500 दिने रे। त्यो 2500 जम्मा गरेर राखिस् भने त बाबुआमाको ऋण तिरिन्छ, फेरि पछि तेरो बिहा गर्नलाई चाहियो। त्यही भएर यस्तो राम्रो अवसर छ, काकासित खुरुक्क त्यो होटेलमा काम गर्न गइहाल, बुझिस्? अब त सानी छैनस् क्या? स्यासाएर सुसु गरेर नाटक गरेर रुन नखोज। तँ जत्रा मान्छेले भाइ बहिनीलाई काम गरेर पढाएर वहाँ बाबुआमा मर्निका कति गरिरहेका छन्। ल तैँले गर्नु परेन। अब मान्छेहरू काम गर्न जानलाई, पैसा कमाउन जानलाई खुसी हुन्छन्, ऊ चाहिँ नाटक गरेर सुहाँसाएर सुसुङ। तँलाई हामीले बेच्न पठाउनु लागेको त होइन नि। तेरै भविष्य राम्रो होला, तेरै बाबुआमाको ऋण तिरेला भनेर हो। ल त खुरुक उठ त, राम्रो काममा जानी मलाई रोएर नाटक गरेर बस्ने होइन कि। उठ, अहिले भने मानै फेरि कुटाइ खालिस् नि। उठ छिटो छिटो, कति अटेरी भयो कि। उठ, राम्रो ठाउँ छ, जा वीरनगर। यस्तो अटेरी छ, साथी कहाँ गएर काम गरेर खाली रहेले गर्छ, बिस्तारै बानी लाग्छ नि त्यसलाई। अब यसलाई छोडिदिनु, छिटो गरेर घरमा फर्केर आउनु। बरु आउँदाखेरि घरमा मरमसला सकिया छ, अलिकति किनेर नै ल्याउनु। हुन्छ हुन्छ। ल ऊ चप्पल लगाएर जा, के सामान चाहिन्छ जरुरी यसो हेरेर यसलाई किनिदिनु है। नभएको सामान साथीलाई यसो किनिदिनु भन्नु है। यसलाई सबै मिलिहाल्छ नि। फोन नम्बर ल्याउनु, यसो बेला बेला म यसलाई फोन गर्दै गर्छु है। यसो मालिकलाई भनेर बेला बेलामा फोन सोन गर्नु लगा है, कुरा गर्छु म बेला बेला तँलाई। ल हिँड जाऊ, राम्रोसित जा, म भेट्न पनि आउँला भोलि पर्सि। फेरि गर्नु पर्दैन। ल हेरेर पो बसिरहन्छ यो खुरुक्क, जान। तँलाई बेच्न लान लाएको हो र बम्बई, काममा जान लाएको मान्छे यताउति हेरी ढिलो गर्ने होइन। छिट जा, ला स्याङ लुसुङ गर्छ। ए लिएर जानु छिटो, के हेरिराख भने खुरुक्क जान काकासित। काममा मन लगाएर गर्ने, घर जस्तो चोर काम नगर्ने, अर्का घर काम गर्नु बसेपछि त फेरि पैसा दिँदैन नि टाइममा, ऋण तिर्नुपर्छ। मन लगाएर काम गर, दायाँ बायाँ भएर यहाँ फर्केर आइस भने म त यहाँ बस्न टिक्न दिन्न नि। जा छिटो, लिएर जानु तानेर यसलाई। ढिलो हुन्छ अहिले। अलि छिट छिटो आऊ। छिटो भाँडा लिएर आऊ यहाँ। हस् म आइहाले। Thank you.
साउजी आज मन्जरी छैन र छ नि अर्डर लिन उलाई पठाउन न ए मन्जरी मन्जरी हजुर एकछिन यता आऊ त यहाँ सरहरू के लिनुहुन्छ अर्डर लिऊ त हस् म आइहालेँ सर भन मन्जरी मलाई 5,000 जति चाहिएको थियो किन कपडा किन्नु पर्ने थियो हेर मन्जरी 2-400 भएको भए दिन्थे 5,000 चाहिँ सकिन्न है उ बेलामा तिम्रो काकाले 2,00,000 रुपियाँ लिएर गएका तिम्रै कामबाट कटाउने भनेर त्यसमाथि अर्जेन्ट पर्यो भनेर अस्ति आएर 20,000 रुपियाँ लिएर जानुभयो यस्तो गरेपछि कसरी मैले व्यवहार चलाउने ल भन त यता सुन त हजुर तिम्रो काकाले लगाएको ऋण छिट्टै तिर्नु छ भने मसँग एउटा उपाय छ के उपाय सर तिमी अब ठुली पनि भइसक्यौ ओभरटाइम काम गर्छौ भने तिम्रो काकाले लगेको ऋण 1 महिनामै तिर्न सक्छौ भन्नाले कसरी सर हाम्रो होटलको प्रत्येक ग्राहकले तिमीलाई असाध्यै मन पराउँछन् कसै कसैले त मिलाइदिनुहोस् 1 रातको 1,00,000 दिन्छु भन्छ छि सर हजुरले कस्तो कुरा गर्नुभएको म त्यस्तो काम गर्दिनँ एकचोटि ठन्डा दिमागले सोच केही फरक पर्दैन यो कुरा कसैले थाहा हुँदैन यदि तिमी मान्छे हो भने सरसफाइ गर्ने भाँडा माझ्ने मान्छे अर्कै मगाउँछु सो मलाई कसैको भरोसा लाग्दैन सब स्वार्थी छ यो दुनियाँ तपाईँ पनि त मेरो यो जवानीलाई माया गर्नुहुन्छ भावना कसले बुझ्छ र यहाँ सो अबदेखि मसँग यस्तो कुरा कहिल्यै नगर्नु डोन्ट वरी डियर म तिम्रो फिलिङ्सलाई बुझ्न सक्छु सो आई प्रमिस यु अब तिमी र म मिलेर हाम्रो देशको 1,000,000 टुरा बालबालिकाहरूलाई सेभ गर्नको निम्ति मन्जरी एन्ड रविन्द्र यानि कि एमआर अनाथालयको स्थापना गर्नेछौँ युआर रियल्ली ग्रेट सरकार आई लभ यु टु